उपाध्यक्षमा रहिन्जेल राम्रो काम गर्छु, सचिवमा रहिन्जेल राम्रो काम गर्छु, डाइरेक्टर रहिन्जेल राम्रो काम गर्छु, मैले पनि प्रधानमन्त्रीमा रहिन्जेल राम्रो काम गर्छु। तर हिजोको अदालतको फैसलाले प्रभाव त पारे होइन। यो सामान्य कुरा हो। त्यसमा केही मेरा केही भाइहरूले लड्डु खुवाइ गरे अरे, लड्डु खाएछ, खुसी भयो। जित्यौँ हामीले भने के जिते मलाई थाहा छैन। के पाउँछन् अब हेर्नुहोस्, त्यो लड्डु खाएर मुहा मिठा गर्ने हुन्छ नि, के पाउँछन् त्यो चाहिँ मैले हेर्नुहोस् के पाउँछ। हामी चाहिँ तेस्रो वर्षको होइन, पञ्चम वर्षको पेलेको लामो बनाएको चामल पेलेर लामो बनायो, त्यो चामल खान्छ। कुनै धान देख्नुभएको छ 1 इन्च लामो? अनि चामल चाहिँ 1 इन्च लामो कसरी भयो? सब डुप्लिकेट। प्लास्टिकका चामलको पनि कुरा सुन्नुभएको होला साथीहरू। कत्रो कत्रो धोका छ यहाँ। अर्को वर्ष टमाटर बेच्न सक्नुहुन्छ। सक्ने प्रविधि पनि हुन्छ, त्यसलाई कसरी रिजर्भ गर्ने, कसरी के गर्ने अहिले चलन चलेको छ नि। तपाईँलाई बिकाउनु छ भने टमाटर काटेर साना पार्नुहोस्, अलिक सुकाउनुहोस्, अचार बनाउनुहोस्। बेच्न समस्या पर्यो भने सुपर मार्केटमा पठाउनुहोस्। सुपर मार्केटले किन्न आनाकानी गर्यो भने पतञ्जलीको छाप लगाइदिनुहोस्। सजिलो छ। तपाईँलाई थाहा छ म लामो समय जेल परेको थिएँ। एकपल्ट जेलमा तेलमा बनाएको खानेकुराहरू लिएर आए एकजना साथीलाई। परिवारका सदस्यहरूले उसलाई खानेकुरा ल्याउँदाखेरि तेलमा बनाएको खानेकुरा लिएर आए। अनि मलाई पनि खानेकुरा दिए, खाएँ मैले। किन तेल अलिक बनाएँ नि भने मैले। अनि पेट मिची हाँस्यो खुबसँगले त्यो साथी। कति वर्ष भयो अरे सर जेल बस्नुभएको? यति वर्ष। अब शुद्ध तेल नखाएको त्यति वर्ष भएछ। शुद्ध तेलको गन्ध आउँदाखेरि अनौठो हो। तपाईँलाई शुद्ध तेलको बास्ना तपाईँले बिर्सिसक्नु भएको छ। मैले यसो सम्झेँ, हो म सानो छँदाखेरि खाएकै तेलको बास्ना हो, अर्थात् ओरिजिनल तेल। हामी त्यस्तै भएका छौँ, ओरिजिनल तेल चाहिँ बनाउँछ। नेपालको माटोको डिजिटल नक्सा आजको यस विशेष समारोहको समुद्घाटन हुँदैछ। पानसमा दीप प्रज्वलन गरी र खास गरी यो नक्साको प्रयोगबाट माटोमा रहेको अम्लीयपना, प्रारम्भिक पदार्थको मात्रा, नाइट्रोजन, फस्फोरस तथा पोटासको मात्रा, त्यसैगरी सूक्ष्म पोषक तत्त्वको मात्रा, माटोमा रहेको यी तत्त्वहरूको मात्रा थाहा पाउन हामीले सक्छौँ। र अब सम्माननीय प्रधानमन्त्रीज्यूबाट स्विच अन गरी एउटा भिडियो शुभारम्भ गर्दै हुनुहुन्छ। नेपालको माटोको डिजिटल नक्सा नामक हामी यो भिडियो एकैछिन हेर्छौँ। अब नेपाल सरकारले किसानको खेतबारीको माटोको उर्वरा शक्ति र माटोमा रहेको पोषक तत्त्व थाहा पाउन सकिने सूचना प्रणालीको विकास गरेको छ। देशको कुनै पनि स्थानमा रहेको माटोको गुण थाहा पाउन मौसम अनुसार बाली नालीलाई कस्ता मल र खाद्य तत्त्व आवश्यक पर्छ, त्यसको हिसाब किताब निकाल्न सकिएको छ।
त्यसले अप्ठ्यारो भएर क्या एकछिनलाई अब स्थानअनुसार बाली बिरुवालाई चाहिने उर्वरा शक्ति भएको माटो बनाउन सकिन्छ। नेपाली किसानले आफ्नो खेतबारीको माटो कस्तो छ भनेर अब आफै हेर्न सक्छन्। देशको समग्र विकासमा कृषि क्षेत्रको अत्यन्त महत्त्व हुँदाहुँदै पनि विविध कारणहरू जस्तै अपर्याप्त लगानी, भौगोलिक विकटता, कृषि उत्पादकता वृद्धि गर्न अपरिहार्य स्रोत साधनको न्यून उपलब्धता, आवश्यक भौतिक पूर्वाधारहरू जस्तै सिँचाइ, सडक, कृषि बजार, शीत भण्डार, गोदाम घर, सङ्कलन घर तथा बिजुलीको अपर्याप्तता मूल समस्याको रूपमा रहेका छन्। साथै कृषिजन्य उत्पादनमा आशातीत उपलब्धि हासिल गर्न अत्यावश्यक उन्नत नस्ल तथा बिउको प्रतिस्थापन दर पनि अत्यन्त कम छ। यसको अतिरिक्त कृषि योग्य जमिनको तीव्र खण्डीकरण प्रमुख समस्याको रूपमा रहेको छ। यसको मतलब सामान्य प्रधानमन्त्री यो होइन कि कृषि क्षेत्रमा विकास भएको छैन। यसको यथेष्ट प्रमाण वृद्धि भएको जनसङ्ख्यालाई यसै क्षेत्रले पालन पोषण गरेको छ। सन् 1970 मा देशको जनसङ्ख्या 1 करोड 20 लाख थियो र मुख्य बाली धान, मकै, गहुँ, कोदोको उत्पादन 35 लाख 31 हजार टन थियो भने सन् 2021 मा आइपुग्दा देशको जनसङ्ख्या 2 करोड 54 लाख पुगेको छ र यी बालीको उत्पादन 1 करोड 16 लाख टन पुगेको छ। यसले के देखाउँछ भने यस अवधिमा जनसङ्ख्या 137% बढेको देखिन्छ भने खाद्यान्न बालीको उत्पादन 200% भन्दा बढी बढोत्तरी भएको छ। ज्यामितीय प्रोग्रेसनमा बढेको जनसङ्ख्यालाई अङ्कगणितीय दरमा बढ्ने कृषिको उत्पादनले धान्न त्यति सजिलो भने छैन। विभिन्न कठाइका बावजुद पनि कृषि क्षेत्रले धेरै काम भएका छन्। हरेक नेपालीलाई संविधान प्रदत्त मौलिक अधिकारमा उल्लेख भएको खाद्य सम्बन्धी हक र देशले अंगीकार गरेको समृद्ध नेपाल सुखी नेपालको लक्ष्य हासिल गर्न कृषि तथा पशुपन्छी मन्त्रालय सजग एवं सक्षम रहेको छ। कृषि उत्पादनमा आवश्यक पर्ने मुख्य 4 तत्त्वहरू जमिन, श्रम, पुँजी र व्यवस्थापन मध्ये जमिन वा माटो बिना कृषिको सायदै परिकल्पना गर्न सकिन्छ। देशको कुल क्षेत्रफलको कृषि क्षेत्रले करिब 1/3 क्षेत्रफल ओगटेको छ, तर हाम्रा कृषकहरूमा ससाना टुक्रे जमिन धेरै ठाउँमा छरिएर रहेका छन् र कुल खेती यो जमिनको करिब 1/4 मात्र सिँचाइ सुविधा छ भने अधिकांश कृषकहरू साना तथा मौजौला स्तरका रहेका कारण तिनले दक्षता वृद्धि गरी व्यवसाय गर्ने एवं जलवायु परिवर्तनका नकारात्मक असर न्यूनीकरण गर्दै प्राकृतिक प्रकोपसँग जुझ्ने क्षमता विकास गर्नु चुनौतीपूर्ण रहेको छ। व्यवसाय बादलको अपर्याप्तताका कारण कृषिका लागि आवश्यक पर्ने श्रम शक्तिको रूपमा रहेका युवा जनशक्ति अन्य क्षेत्र तथा विदेशी रोजगारमा संलग्न भएका कारण पनि यो क्षेत्रको उत्पादकतामा ह्रास आइरहेको छ। साथै उच्च प्रविधियुक्त तथा अनुदानसहित कृषि क्षेत्रको प्रबन्धन गरेका 2 ठूला देशको बीचमा रहेको नेपालको विद्यमान गुजरामुखी कृषिलाई रूपान्तरण गरी प्रतिस्पर्धात्मक एवं व्यवसायमुखी बनाउँदै औद्योगिक विकासमा आबद्ध गर्ने कार्य धेरै चुनौतीपूर्ण रहेको छ। तथापि भौगोलिक तथा जैविक विविधता जन्ने सम्भावना र उन्नत प्रविधिको बारेमा ज्ञान हासिल सहित विदेशबाट फर्केका युवा कृषि व्यवसायमा आकर्षित हुँदै जानु, जैविक खेती र कृषि वनप्रति उद्यमी र किसानको आकर्षण बढ्नु, उत्पादित वस्तुको विश्व बजारको पहुँच वृद्धि हुनु र ठूला संस्थागत तथा निजी क्षेत्रको आकर्षण बढ्दै जानु कृषि क्षेत्रको अवसरको रूपमा हामीले लिएका छौँ। साल बसाली बढ्दो जनसङ्ख्यालाई खाद्यान्न सुनिश्चित गर्न कृषि क्षेत्रको उत्पादकता र उत्पादन वृद्धि नगरी सायदै सम्भव नहोला। तसर्थ कृषिको उत्पादकता वृद्धिमा माटोको उर्वरा शक्ति तथा मल खाद व्यवस्थापनको ठूलो भूमिका रहन्छ। मल खादको सही व्यवस्थापनले मात्र पनि करिब 50% उत्पादन बढाउन सकिन्छ। नेपालको माटोको उर्वरा शक्तिमा दिनानुदिन कमी हुँदै गइरहेको छ। यसका विभिन्न कारणहरूमध्ये बालीले माटोमा लिएको खाद्य तत्त्व कृषकले परिपूर्ति गर्न नसक्नु, बालीको सघनतासँगै कृषकहरूले प्राङ्गारिक मल उचित प्रयोग गर्न नसक्नु, प्राकृतिक विपदका कारणबाट मलिनो माटो खेर जानु आदि हुन्। साथै माटो संरक्षण गरी यसको उर्वरा शक्ति बचाएर कृषिको उत्पादन बनाउन आज ठूलो चुनौती रहेको छ। यी समस्यालाई मध्यनजर गर्दै कृषि विकास समिति रणनीतिले माटोको प्राङ्गारिक पदार्थ हालको 1%बाट विक्रमसम्म 2035 सम्ममा 4% पुर्याउने लक्ष्य राखेको छ। वास्तवमा यो सुखद अवसर हो, हामीलाई पहिलो हुने अवसर प्राप्त भएको छ। त्यसको निम्ति मैले सुरुमै यो काममा संलग्न भएको हाम्रो प्राविधिक टिम, माटो विज्ञ साथीहरूलाई हार्दिक
धन्यवाद भन्न चाहन्छु। अब यसको सदुपयोग हामीले कसरी गर्छौँ, व्यावहारिक कार्यान्वयनमा कसरी अगाडि बढाउँछौँ, यो हाम्रो परीक्षा हो। हामीले प्रविधि निर्माण गर्यौँ, प्रविधिबाट हिजो भएका जति पनि किसानका समस्याहरू थिए, माटोले के खोज्छ, माटोले चाहेको कुरा के हो, हाम्रो खेतबारीको माटोको अवस्था के छ, कुन तत्त्व बेसी छ, कुन तत्त्व कमी छ, यो चिजको पहिचान नगरिकन उही परम्परावादी ढङ्गले हाम्रा पुर्खाले जे गर्यो त्यही चिज गर्दै गर्दै आउने कारणबाट हाम्रा उत्पादनहरू धेरै ह्रास हुँदै आएका थिए। आजको जमाना आधुनिक जमाना, विकासले धेरै प्रविधिको विकास गरिरहेछ र हामीले प्रविधिको माध्यमबाट पनि कृषि क्षेत्रमा फड्को मार्न सक्ने धेरै सम्भावनाहरू छन्। नेपालकै कुरा गर्दा हाम्रो कृषि राम्रो सम्भावना भएको क्षेत्र हो। त्यसलाई हामीले कसरी चुन्न सक्छौँ, त्यसको विकास हामीले कसरी गर्न सक्छौँ, यो हाम्रो चुनौती र कृषि क्षेत्र हाम्रो जीवन पनि हो। चारैतिर जता हेऱ्यो उतै हाम्रो सम्भावना छ। विगतको कुरा हेर्दा अलिकति दृष्टिकोणमा समस्या थियो। कृषि पेसा गर्ने भनेको खान नपाउनेहरूले, अलि निम्न स्तरको मान्छेहरूले हो श्रम गर्ने भनेर कृषिको श्रम गर्ने मान्छेहरूलाई यहाँको दृष्टिकोणले हेर्ने, सम्मान गर्न नसक्ने खालको परिपाटी थियो भने आज अलिकति थोरै हाम्रा सोचाइहरूमा बदलाव आएको छ र अब कृषि सबैले गर्नुपर्छ है। कृषि किसानले मात्रै होइन, अरू ठुल्ठुला खालका धनाढ्य मान्छेहरूले पनि कृषि पेसा गर्नुहुन्छ र कृषिबाट फड्को मार्न सकिन्छ भन्ने एउटा विश्वासको वातावरण हामी कहाँ सिर्जना भएको छ। त्यसैले हामी देखिरहेका छौँ गाउँठाउँमा अलिकति नयाँ ढङ्गले कृषिका फार्महरू सञ्चालन गर्ने, सामूहिक मोडेलमा पनि जाने यो खालको अभियानको सुरुवात भएको छ। मलाई हेक्का छ, हामीले 3 वर्ष अगाडि हेऱ्यौँ र यो 3 वर्ष पछाडि हेऱ्यौँ भने यो क्षेत्रमा अलिकति यो 3 वर्षको बिचमा धेरै प्रगति भएको छ। त्यसमा सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रो बिचमा हुनुहुन्छ, हाम्रो अभिभावक। उहाँले जति बेला पनि कृषि क्षेत्रको विकासको निम्ति बडो चिन्ताका साथ, बडो चासोका साथ उहाँले आफ्ना योजनाहरू प्रस्तुत गर्ने, स्पष्ट रूपमा कर्मचारी, मन्त्री, अरू विभिन्न सेक्टरहरूलाई, पार्टी पङ्क्तिलाई पनि प्रशिक्षित गर्ने, दिशा निर्देश गर्ने काममा सम्माननीय प्रधानमन्त्रीज्यू लागि परिरहनु भएको छ। सम्भवतः त्यसकै परिणाम होला। अब कृषिप्रति धेरै मान्छेहरू रुचि राखेर अगाडि बढिरहेछन्। यस्तो अवस्थामा हामीले आज जुन खालको प्रविधिको विकास गर्यौँ, यो खालको प्रविधिले कृषि क्षेत्रको विकासको निम्ति महत्त्वपूर्ण भूमिका खेल्छ। हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरू माटो परीक्षण गर्न पर्यो भने निश्चित ल्याबहरूमा थोरै अत्यन्त दुःख पाएर निश्चित सङ्ख्यामा निश्चित ल्याबहरूमा गएर माटो परीक्षण गर्नुपर्ने स्थिति थियो भने अब आफ्नो ओछ्यानमा बसेर, आफ्नो घरमा बसेर, इभन आफ्नै करेसाबारीमा बसेर हामीले आफ्नै मोबाइलबाट, आफ्ना कम्प्युटरहरूबाट मेरो जमिनको अवस्था के छ, मेरो खेतबारीको अवस्था के छ, के तत्त्वको कमी छ, यहाँको उर्वरा अवस्था के छ भन्ने कुरा हेर्न सक्ने गरी आज कृषि मन्त्रालयले यो प्रविधिको विकास गर्यो। यो कृषि क्षेत्रको निम्ति ठुलो क्रान्ति हो भन्ने मलाई लाग्छ। हामीले यसलाई व्यवहारमा कार्यान्वयन गर्न सक्यौँ भने यो कृषि क्षेत्रको निम्ति, किसानहरूको निम्ति ठुलो क्रान्ति यसले ल्याउन सक्छ। त्यसैले म यहाँ धेरै कर्मचारी साथीहरू हुनुहुन्छ, विशेषतः कृषि मन्त्रालयसित। कृषि मन्त्रालयको कुरा के हो भने अन्यत्रको अरू मन्त्रालयको जस्तो रहेन। कृषि मन्त्रालयका कर्मचारी भनेको धेरै सरुवा पनि हुन नपर्ने, अलि थायी रूपमै त्यही काम गर्ने, अरू मन्त्रालयमा जान नपर्ने खालको स्थिति भएको हुँदा आज अगाडि सारिएका कुराहरू भोलि अर्को कर्मचारी आउँछ, त्यसले ठिक ढङ्गले कार्यान्वयन गर्छ कि गर्दैन भन्ने जुन खालको आशंका र प्रश्नहरू थियो, त्यो प्रश्न यो मन्त्रालयमा हुँदैन। यहाँ थायी खालका कर्मचारी रहने भएको हुनाले यसलाई कार्यान्वयन गर्दै आज हामीले देखेको जे सपना छ, सम्माननीय प्रधानमन्त्रीज्यूको कृषि क्षेत्रको विकासको निम्ति उहाँको जे सपना छ, त्यो सपनालाई साकार पार्ने कुरामा यो प्रविधिको ठिक ढङ्गले प्रयोग गरेर अगाडि बढ्न सकौँ। आजका दिनमा हामीले एउटा सङ्कल्प यो मञ्चमा बसेर सार्वजनिकीकरणको सँगसँगै यो सङ्कल्प पनि आजका दिनमा गर्नुपर्छ भन्ने मलाई लागेको छ र मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
अब सम्माननीय प्रधानमन्त्रीज्यू, यो सोइल म्यापको बारेमा अहिले यति राखिकन मैले थोरै केही विषयहरू प्रतिनिधिमूलक ढङ्गले जानकारी गराउन चाहन्छु। वास्तवमा नेपाल सरकार 15औं योजना मार्फत समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना गर्यो। यो सम्माननीय प्रधानमन्त्रीज्यूको भिजन हो। यो भिजनलाई कार्यान्वयन गर्नको निम्ति या कार्यान्वयन गर्दै हामीले अपेक्षा गरेका छौँ 16औं योजनामा पुग्दाखेरि हामीले उच्च स्तरको आर्थिक वृद्धि हासिल गर्छौँ भन्ने खालको कुरा हामीले सङ्कल्प गरेका छौँ। अब यो मन्त्रालयको तर्फबाट यो चिजलाई कार्यान्वयन गर्न हामीले नीतिगत रूपमा र कार्यक्रमगत रूपमा दुवै ढङ्गले हामीले सम्बोधन गरेका छौँ। नीतिगत रूपमा हामीले राष्ट्रिय कृषि नीति पास गरेका छौँ, निर्माण गरेका छौँ र अर्को कृषि विकास रणनीति हामीले निर्माण गरेका छौँ। यो चिजबाट हामीले कृषिको व्यवसायीकरण, कृषिको आधुनिकीकरण र कृषिको यान्त्रिकीकरण र बजारीकरणसम्मका कुरालाई सहज ढङ्गले लैजाने गरी त्यो चिजलाई सम्बोधन गर्ने गरी नीतिगत तहमा हामीले यो काम गरेका छौँ। अब कार्यकारिणी ढङ्गले हेर्ने हो भने कार्यक्रममा हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, त्यो एउटा गेम चेन्जर कार्यक्रम हो। कृषि क्षेत्रको गेम चेन्जर कार्यक्रम भनिरहेको बेला यसलाई प्रभावकारी गराउनको निम्ति र त्यो परियोजनामा यान्त्रिकीकरणको प्रयोग गर्ने, त्यहाँ बजारसम्मको कुरा जोड्ने, रोजगार सिर्जना गर्ने, उत्पादन अधिकतम वृद्धि गर्ने यो लक्ष्यका साथ अगाडि बढिरहेको सन्दर्भ छ। त्यसैले त्यो कार्यक्रमभित्र 106वटा जोन र 16वटा सुपर जोनका कार्यक्रमहरू छन्। त्यहाँ जति काम भएको छ ती कामहरू बाहिर ठिक ढङ्गले प्रचारमा आइरहेको छैन। प्रचारमा आइरहँदा मैले हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरै जिल्ला स्याङ्जाको एउटा चिनो ल्याइदिएको थिएँ। हिजो अलिकति बातमा पनि बिथलिएको हुँदा मैले पुर्याउन सकिनँ। त्यहाँ प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम मार्फत उत्पादन गरिएका जे चिजहरू छन्, विभिन्न खालका परिकारहरू, त्यो सिधै जापान बिक्री गर्ने, यहाँ हामीले भेट्न पाउने स्थिति नै छैन। यस्तो हेर्न लायक ढङ्गले त्यहीँ भएको छ र यस्तो धेरै ठाउँमा भएको छ। अब अलिकति समस्या बजारसित जोडिएर छ। बजारको सहजता छैन। त्यो बजारको सहजता सिर्जना गर्ने गरी गयौँ भने उत्पादनको निम्ति अब मान्छे धेरै लालायित भएर उत्साहित भएर अगाडि बढेको हामीले विभिन्न ठाउँका परियोजना हेऱ्यौँ, विभिन्न ठाउँका कार्यक्रमहरू हेऱ्यौँ भने देखिन्छ। किन एक खालको हल्ला छ, कृषिमा त सबै अनुदानको नाममा लगेर खाए लुटे भन्ने खालको जे हल्ला छ, केही त समस्या पनि छ। राष्ट्रिय आयमा यसको योगदानको प्रतिशत कति छ भन्दा 65% जनसङ्ख्या इन्भल्भ हुने, कन्ट्रिब्युसनको पक्ष कति हेऱ्यो भने 27, कति प्रतिशत छ? 27, अबाउट 27%, अथवा यो प्रतिशतको तुलना मिलेन। हाम्रो पोलिसी के हो भने कृषिमा निर्भर जनसङ्ख्याको प्रतिशत घटाउने, कृषि क्षेत्रबाट मानिस पलायन भयो भनेर चिन्ता नगर्नुहोस्। हाललाई पलायन भयो भनेर चिन्ता गर्नु परेको छ, किनभने कृषि मोडर्नाइज छैन, मेसिनीकरण छैन, व्यावसायिकीकरण छैन। त्यसकारण पलायन हुँदाखेरि खेत बाजा रहेका छन्, बारी बाजा रहेका छन्, त्यो चिन्ताको विषय हो। तर अहिले जति प्रतिशत वस्तुतः जति प्रतिशत कृषिमा इन्भल्भ छ पपुलेसन, त्यो पपुलेसन यदि यसलाई मोडर्नाइज गर्ने हो भने त्यो पपुलेसन काफी हुन्छ, काफीभन्दा बढी हुन्छ। त्यसकारण हाम्रो नीति हो कृषिमा अल्झिएको जनसङ्ख्या, जहाँ अर्धरोजगार, आंशिक रोजगार बनेर अल्झिएको छ, त्यसले पूर्ण आफ्नो यस्तो पिङमा चढेको छ जो मच्चिँदैन। म पनि लिङ्गे पिङ चढ्यो भने त्यस्तै हुन्छ। चढ्यो उता, अरू चढ्दा पर जान्छ, उता जान्छ, आफू चढ्दाखेरि हल्लिन्छ मात्रै। हाम्रो कृषि त्यस्तै हो, म लिङ्गे पिङ चढे जस्तै स्विङमा जाँदै जाँदैन। त्यसलाई हामीले मोडर्नाइजेसनको स्विङमा लानु पर्यो, प्रोडक्सन प्रोडक्टिभिटी बढाउने स्विङमा लानु पर्यो। त्यसो गऱ्यौँ भने
त्यो पपुलेसन त्यहाँ चाहिँदैन जो कृषिमा इन्भल्भ छ अथवा कृषिमाथिको डिपेन्डेन्सी उसको छ। त्यो डिपेन्डेन्सी घटाउनु पर्दछ, त्यहाँ इन्भल्भमेन्ट किसानको घटाउनु पर्दछ, त्यो पपुलेसनको घटाउनु पर्दछ। पपुलेसन अन्यत्र शिफ्ट गर्नुपर्दछ, अन्यत्र यसै शिफ्ट हुँदैन, अन्यत्र अपर्च्युनिटी क्रिएट गर्नुपर्दछ, होइन भने अरबका खाडीतिर पुग्छ पपुलेसन। अरू क्षेत्रमा हामीले यदि रोजगारीका अवसरहरू, अपर्च्युनिटी, बेटर अपर्च्युनिटिज अन्यत्र, एट्र्याक्टिभ अपर्च्युनिटिज अन्यत्र हामीले क्रिएट गर्न सकेनौँ भने त्यो पपुलेसन अरूतिर ड्रेनिङ त्यो अन्ततिर बगेर जान्छ। त्यसर्थ हामीले उपयुक्त ढङ्गले त्यो पपुलेसनलाई बढी प्रोडक्टिभ र आवश्यक फिल्डमा सिफ्ट गर्ने, एग्रिकल्चरको मोडर्नाइजेसनद्वारा पपुलेसनको अत्याधिक पपुलेसनको इन्गेजमेन्टलाई घटाइदिने, अर्ध वा आंशिक बेरोजगारी अथवा झन्डै पूर्ण बेरोजगारीको स्थितिबाट पूर्ण रोजगारीको स्थिति र प्रतिफल दिने खालको स्थितिमा रहेको पपुलेसनलाई या राख्ने, त्यहाँ पपुलेसनलाई त्यसरी सदुपयोग गर्ने पपुलेसनको, र उता इन्भल्भमेन्ट कृषितर्फको संलग्नतामा अल्झिएको पपुलेसन घटाइदिने तर कृषि उत्पादन बढाइदिने र राष्ट्रिय आयमा 27% होइन यसको प्रतिशत वृद्धि गर्ने, यसको योगदानको प्रतिशत वृद्धि गर्ने, योगदानको प्रतिशत वृद्धि गर्न सकिन्छ। योगदानको प्रतिशत वृद्धि नहुन पनि सक्छ। कहिले कहिले टुरिज्मको सेक्टर स्वाट्ट बढ्यो भने, सर्भिस सेक्टर स्वाट्ट बढ्यो भने, कमर्सियल वा इन्डस्ट्रियल सेक्टर वात्त बढ्यो भने त्यसको कन्ट्रिब्युसन हाई हुन सक्छ। अथवा आइटीका सेक्टरहरू, अरू सेक्टरहरू, आर्टिफिसियल इन्टेलिजेन्सका सेक्टरहरू, तिनीहरू वात्त बढेर ती सक्सेसफुल्ली अगाडि बढ्यो भने हाम्रो जस्तो टुरिज्मका लागि प्रचुर सम्भावना भएको देशमा टुरिज्म वात्त बढ्यो भने यसको कन्ट्रिब्युसन धेरै माथि प्रतिशतमा नजान सक्छ। किनभने यसको उत्पादन कम भएर होइन, उत्पादन र उत्पादकत्व धेरै बढेको हुन्छ, तर पनि कन्ट्रिब्युसन चाहिँ अरू क्षेत्रको कन्ट्रिब्युसनले यसलाई 5 फिटको उचाइलाई त 6 फिटको उचाइ भयो भने होचो बनाइदिन्छ नि त। त्यस्तै कृषि क्षेत्रको कन्ट्रिब्युसन अरू क्षेत्रले होचो बनाएर केही छैन, तर प्रोडक्सन चाहिँ, प्रोडक्टिभिटी चाहिँ यसको बढ्नु पर्यो। हाम्रो ध्यान प्रोडक्सन र प्रोडक्टिभिटी बढाउने। जहाँसम्म मार्केटको कुरा छ, एक डोको टमाटर, एक डोको भन्टा, एक डोको चिप्ले भिन्डी फलाएर, एक डोको घिनौला फलाएर मार्केट पाइन भन्नु बेकार छ। पर्खिरहेका छ नि, यत्रो अरब कन्ट्रिजले त पर्खिरहेका छन् नि, सब्जी चाहियो, ताजा सब्जी चाहियो, अर्ग्यानिक सब्जी चाहियो, पर्खिरहेका छन्। तर तपाईँ एक डोको के बोकेर पुर्याउनुहुन्छ नि? त्यो त पुर्याउनै सक्नुहुन्न तपाईँ। त्यसकारण यदि तपाईँले ठुलो मात्राको प्रोडक्सन गर्नुभयो भने त सरकारले त्यहाँ बाटो पनि पुर्याउनु पर्छ नि। अब ट्रान्सपोर्टेसनको ठुलो समस्या छैन नेपालमा। एउटा मात्रै सदरमुकाम, हुम्लाको सदरमुकाम सिमीकोट एउटा जोड्न बाँकी छ, त्यो पनि 2 किलोमिटर जति चट्टानको कुरा हो। कमिङ फिस्कल इयरसम्ममा हामी त्यसलाई जोडिसक्छौँ र सबै जिल्ला पिच बाटोले जोडिने स्थिति बन्छ अथवा सडक सञ्जालसँग जोडिन्छ। हवाई सञ्जाल र सडक सञ्जाल गर्ने हो भने सबै ठाउँ जोडिएको छ, तर हवाई सञ्जालले मार्केट प्राप्त गर्न गाह्रो हुन्छ, त्यो पर्याप्त हुँदैन। त्यसकारण सडक सञ्जालले हामीले जोड्नुपर्छ जिल्लाहरूलाई, गाउँपालिकाहरूलाई। पालिकाका सदरमुकामहरू जोड्ने हामीले अभियानै चलाएका छौँ। पालिकाका सदरमुकामहरू हाइवेबाट या मूल सडकबाट पालिकाका सदरमुकामहरू जोड्ने पक्की बाटो निर्माण गर्ने आयोजना यस वर्ष अझ तीव्र गतिका साथ हामीले चलाएका छौँ र यो आर्थिक वर्षभरिमा केही मात्रै पालिका सदरमुकामहरू पिच बाटोबाट जोडिन बाँकी रहन्छन्, अरू जोडिसक्छौँ। यथार्थमा खाद्यान्नमा, खाद्य बालीमा, खाद्य वस्तु, खाद्य पदार्थमा यथार्थमा हामी आत्मनिर्भर छौँ, भइसकेका छौँ यथार्थमा। तर
हामीलाई लामा सिता भएको चामल चाहिन्छ। लामा सिता भएका चामल यसो पाहुना पासा आउँदा पनि देखाउँदाखेरि अलिकति हरिया टमाटर पनि हालेर अलिकति जिरा पनि हालेर लामा सिता भएको पातलो चामल भयो भने अलिकति सानो बढे जस्तो लाग्ने, त्यो भात होइन अलिकति भुजामा परिणत भए जस्तो लाग्ने, खाने होइन जिउनार गरे जस्तो लाग्ने, पानी भित्रै जस्तो। त्यो सानो मसिनो लामो चामल भनेको रियल चामलै होइन। त्यही मोटो चामललाई एउटा प्रविधिबाट पेलेर लामो बनाइदिन्छ अनि हामी गजब मसिना चामल किनेर खान्छ। धोका हो सबै। पुरानो थोत्रो चामल अर्को वर्ष टमाटर बेच्न सक्नुहुन्छ। सक्ने प्रविधि पनि हुन्छ, त्यसलाई कसरी रिजर्भ गर्ने, कसरी के गर्ने अहिले चलन चलेको छ नि। तपाईँलाई बिकाउनु छ भने टमाटर काटेर साना पार्नुहोस्, अलिक सुकाउनुहोस्, अचार बनाउनुहोस्। बेच्न समस्या पर्यो भने सुपर मार्केटमा पठाउनुहोस्। सुपर मार्केटले किन्न आनाकानी गर्यो भने पतञ्जलीको छाप लगाइदिनुहोस्। सजिलो छ। मान्छे रियालिटीभन्दा फेसनमा जानुपर्छ। यो कुरा हामीले रोक्नुपर्छ। हामी फेसनका पछि होइन, हामी हल्लाका पछि होइन, हामी रियालिटी, त्यो रियालिटीमा जानुपर्छ। अहिले ड्रिङ्क्स, इनर्जी ड्रिङ्क्स, अरू ड्रिङ्क्स, विभिन्न ड्रिङ्क्सहरू सजिलो हुँदो रहेछ। अरू देशमा बेच्यो बेच्यो बेच्यो, डेट एक्सपायर भएपछि लेबल उकाइदियो र अर्को डेट टाँसेर नेपाल पठाइदियो। यसो टाइप गर्ने नभयो, डेट एक्सपायर भयो त्यो लेबल हटाइदिनुहोस्, अर्को ट्याग टाँसिदिनुहोस्, नेपाल पठाइदिनुहोस्। अनि हामी चाहिँ ठाडो घाँटी लाएर पानी खान छोडेर स्वास्थ्य नाश गर्ने त्यस्ता चिजहरू खान्छौँ। बानी बिग्रिएको छ हाम्रो। हामीले बानी सफाल्नु पर्यो। मेरो नाम त गौतम बुद्धको नाम सम्झिन्छन्। गौतम बुद्धदेखि यताका कति पुस्ता, कति हजार, कति लाख, कति करोड मान्छे कति जन्मिए, कति मरे, कसले नाम सम्झिहाल्छ? एउटा गौतम बुद्धको सम्झिन्छन्। अथवा इतिहासमा कहिले कहिले यस्तो एउटा मान्छे हुँदो रहेछ जसलाई सम्झिँदो रहेछ। अरू मान्छे त कति प्रधानमन्त्री भयो होला, कसले सम्झिहाल्छ? कति राजा महाराजा भयो होला, कति राष्ट्रपति भयो होला, कति सम्राट भयो होला, कति के भयो होला, कसले सम्झिहाल्छ? त्यसकारण यो अनन्तकालसम्म मलाई तपाईँहरूले सम्झिरहनु हुन्छ भन्ने कुनै भ्रम छैन मलाई। तपाईँहरूले सम्झिरहनुहुन्छ भने सम्झिरहनु तपाईँहरू बाँच्नुहुन्छ भन्ने पनि भ्रम छैन। यस सफलताका लागि तपाईँहरूलाई फेरि धन्यवाद। मलाई यहाँ आमन्त्रण गर्नुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।